यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ, र म आफ्नै अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ। मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो, तब तिमीहरूले सत्य के हो जान्नेछौ, र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौ, तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गराए भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेको छौ त्यही गर्दछौ। तिनीहरूले उहाँलाई भने, हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ। अब्राहमले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू पनि त्यही गर्दछौ। तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मिएका होइनौ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआए, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ, र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झूठ बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झूठो हो र झूठको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू ममाथि विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ। तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। यहुदीहरूले उहाँलाई जवाब दिए, के हाम्रो यो भनाई ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ? येशूले जवाब दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफ्नै महिमा खोज्दिन, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। यहुदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो। अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन? के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को हुँ भनी दाबी गर्छौ? येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरे भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिन भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु।
तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो।